क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद धन्यवाद धन्यवाद। नमस्कार। सदाको सोमबार चाहिँ आज पनि सातामा सात स्रष्टाको सिर्जना कार्यक्रमको चौथो भाग लिएर उपस्थित भइसकेको छु। तपाईँहरूकै प्रिय युट्युब च्यानल क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्टमा म मोहन विश्वकर्मा। कार्यक्रमको पर्खाइमा रहनुहुने तपाईँहरू सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक नमन। कार्यक्रम सातामा सात स्रष्टाको सिर्जना हरेक सोमबार क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलबाट प्रसारण हुने गर्दछ र यस कार्यक्रममा सात स्रष्टाको सिर्जनाहरूलाई वाचन गर्ने गरिन्छ। फरक हप्ता फरक विधा प्रस्तुत गर्ने गरेकामा आज कविता विधा प्रस्तुत गरिन्छ। तसर्थ आज म सात स्रष्टाहरूको कविताका साथमा उपस्थित भएको छु। तपाईहरूले पनि आफ्ना सिर्जनालाई कार्यक्रममा प्रेषण गरेर सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रममा तपाईहरूका सिर्जना पठाउनका लागि हाम्रो यस कार्यक्रमको डिस्क्रिप्सनमा सम्पर्क माध्यमहरू उल्लेख छ। कृपया आफ्ना सिर्जनाहरूलाई प्रेषण गर्नुहोला। अब भने म सात स्रष्टाको कविताहरूलाई वाचन गर्नतर्फ अघि बढ्न चाहन्छु। आजको लागि पहिलो कविता रहेको छ गुन्सी रामेछाप, हाल दक्षिण कोरियामा रहनुभएका स्रष्टा सन्तोष चौलागाईको। उहाँ हाल वैदेशिक रोजगारीको लागि दक्षिण कोरियामा रहनुभएको हो। कार्यक्रमका लागि कविता उपलब्ध गराइदिनु भएकोमा सन्तोष चौलागाईलाई हार्दिक आभार प्रकट गर्दै उहाँकै कविता वाचनतर्फ लागौँ। कविताको शीर्षक छ आशा। सूर्य क्षितिजबाट लुकिसकेपछि उदाएका ती काहाली लाग्दा रातलाई चम्किरहेका ताराहरू हेर्दै पल पलमा सुनौलो बिहानीको आशा जागिरहेको हुन्छ। पातहरूले समेत साथ नदिएको रुख र ती जङ्गलहरू उदेग लाग्दो देखिन्छ। ती पहाडको ढिस्काहरू चिसो चिसो भई हिउँ पर्छ र तुषारोले सताउँछ र पनि त्यो शिशिरलाई वसन्त ऋतुको आशा रहिरहन्छ। हिलो र मैलोको बिचमा त्यो चिसो पोखरीको पिँधमा उम्रिएको एउटा कमलको बिरुवामा पनि फक्रिएर सुन्दर भई फुल्ने एउटा महान सपना सजिएको छ। ठुला ठुला पहाडहरूले छेक्न खोजे पनि, ती ढुङ्गे बगरहरूले रोक्न खोजे पनि, हिमालको तिर र पहाडको खोज हुँदै बग्ने ती नदीहरू समुद्र पुग्ने अभिलाषाका साथ निरन्तर बगिरहन्छन्। यी आशा अभिलाषा बोकेका सुन्दर सपनाहरू सपना मात्र सीमित हुँदैनन्। सफलताको खोल ओढेर हामी सबैको प्रेरणाको मुहान बन्दछ। गुन्सी रामेछाप, हाल दक्षिण कोरियामा रहनुभएका स्रष्टा सन्तोष चौलागाईको कविता मैले वाचन गरेँ। अब म सुम्बेक इलाम नगरपालिका वडा नम्बर 2 इलामका स्रष्टा दीनानाथ पोखरेलको कविता वाचन गर्न गइरहेको छु। साहित्यकार दीनानाथ पोखरेलको केही कृतिहरू पनि प्रकाशित भइसकेका छन्। उहाँका प्रकाशित कृतिहरू श्रद्धाञ्जली, शोक खण्डकाव्य र मुटुभित्रको माटो कविता सङ्ग्रह रहेका छन्। अबलाई लागौँ कवि दीनानाथ पोखरेलको जीवन शीर्षक कविता वाचन गर्नतर्फ। चमक्क चम्किएको मोती नील गगनको स्वच्छताको स्फटिक झैँ शान्त, स्निग्ध र शालीन, तर काँचको चमकको फुर्ती, भ्रम भरिएको चञ्चलता पोखिरहन्छ। नील गगनको मोती विशिष्ट शालीन मुद्रामा काँचको चर्तीकला हेरेर नजाने झैँ गर्छ। गगनको मोतीको आवरणमा आडम्बरीपनको म रजाइ गर्दैछ। रामकथाको खेतीमा रमाउँदै आफ्नो उचाइ गगनभन्दा अग्लिएको निष्कर्ष निकाल्छ। यिनै परिवेशमा निसासिएको म आत्तिँदै छटपटाइरहन्छ। यही छटपटाहटको अर्को दास म भने। लाभ हानि तेरो मेरो र प्राप्ति अप्राप्तिका अवेद्य चट्टानसँग रगडिँदैछ। अर्थहीन कार्यको बोक्रे हाँसोमा जिजी भिसाको बन्धनमा बाँधिएर आफ्नो जीवनको मूल्यवान समय सोइट्याउँदै दृष्टि छोपेर निर्धक्क खाँदैछ। अनायास काल प्रवेश गर्छ। शक्ति, बुद्धि र भ्रमको डल्लाले देख्न नपाउँदै दम्बी मलाई टिपेर लगिरहेछ। तर अर्को म अलिकति पनि लघुतावास गर्दैन, बरु जितको रित्तो भाँडो भरिएको मान्दै शून्यतामा आकाशिन्छ अनि शून्यतामै थचारिन्छ। तिमी मान या नमान, बस यही हो जीवन। सुम्बेक नगरपालिका इलामका साहित्य स्रष्टा कवि दीनानाथ पोखरेलको जीवन शीर्षक कविता वाचन गरे।
यसै क्रममा मेरो हातमा अब अर्को कविता रहेको छ। यसलाई लेखेर पठाउनु भएको छ गुनपा 5 बर्दियाबाट सुशीला शर्मा पुरवारले। नारीको मर्म शीर्षक यो कविता अबको वाचनमा। छोरीलाई दाइजो होइन शिक्षा दिनुपर्छ, छोरीलाई दाइजो होइन शिक्षा दिनुपर्छ, अनि मात्र यो समाजको विकास हुन सक्छ। बिन्ती गर्छु बा आमा दाजुभाइ, बिन्ती गर्छु बा आमा दाजुभाइ, शिक्षित बनाऊ सबैले छोरीलाई। पुरुष जस्तै नारी पनि सक्छन् केही गर्न, पुरुष जस्तै नारी पनि सक्छन् केही गर्न, बुझिदेऊ सबैले यो नारीको मर्म। एउटा हात पुरुष त अर्को हात नारी हो, एउटा हात पुरुष त अर्को हात नारी हो, केही छैन फरक दुवै बराबरी हो, केही छैन फरक दुवै बराबरी हो। नारीको मर्म शीर्षक यस कवितालाई पठाउनु भएको थियो गुनपा 5 बर्दियाबाट सुशीला शर्मा पुरवारले। सुशीला शर्मा पुरवारको यो कविताको वाचनसँगै अब म नेपालगञ्ज बाँकेका भरत चौलागाईको कविता वाचनतर्फ लाग्न चाहन्छु। उहाँ हाल मास्टर्स पहिलो सेमिस्टरका विद्यार्थी हुनुहुन्छ। उहाँ दृष्टिविहीन भएका व्यक्ति हुनुहुन्छ र यो कविता मेरो जीवनको वास्तविकतासँग मिल्ने कविता हो भनेर लेख्नु भएको छ। उहाँको कविताको शीर्षक रहेको छ सेतो छडी। दृष्टिविहीन भएका व्यक्तिहरूको आँखा भनेर भनिने सेतो छडीको बारेमा लेखिएको भरत चौलागाईको कविता यस्तो छ। अहो निर्मल कस्तो सुशोभित छ, मेरै सामु भविष्य अनि अतीत छ। मन्त्रमुग्ध शालीन गीत छ, हारी कहन्छ जित छ। चिराग जिन्दगीको कडी सेतो छडी, एक आत्ताको बिलाप यसले क्रन्ध दियो। बबुराको निर्भीक सोपन धर्मरित थियो, दिगदिगन्तमा स्वयं पीडा चहरिया थियो। जङ्घात तरमा पिल्सिएको डोरी समाउँथ्यो, जगाउँदै भन्छ छलौरी जग पाउ अघि बढी। अभाग जिन्दगीको कडी सेतो छडी, ज्ञात भएन निजको श्रेयता को हो, उही मेरो विधाता हो। आज यही छ लौरी मेरो समीप छ, हामीभित्र दिगको दिव्य दीप छ। सुमार्गको जाजल्यमान बिम्ब झल्काउँछ, मानस पटलमा अजयको ज्वाला सल्काउँछ। नित्य थाम्छ हस्त तलमा अडी, लाख जिन्दगीको कडी सेतो छडी। जाहेर गरुण स्वयं साथ भयो, लोकपवाद भिडमा अपवाद भइदियो। सब झैँ भएरै सजीव छौ, त्यसैले तिमी कति अजीब छौ। म झैँ लावारिसको करिब छौ, ऋण चुकाउँदै सायद बाँचेर मरिदाग। जिन्दगीको कडी सेतो छडी, भवसागर पार जानु छ, तिमीलाई साथ लानु छ। सके लोकको हित चिताउँछु, आदर्श उत्तम जीवन बिताउँछु। विपुल घाउ छन् छातीभरि, तर साथ देऊ यसै गरी। चिराग जिन्दगीको कडी सेतो छडी हो मेरो सेतो छडी। यो निकै सुन्दर र चेतनामूलक कविताका लागि नेपालगञ्जका स्रष्टा भरत चौलागाईलाई हार्दिक धन्यवाद। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ सातामा 7 स्रष्टाको सिर्जना कार्यक्रम र आजको यस कार्यक्रममा कविता विधा प्रस्तुत गरिरहेको छु। कार्यक्रममा 4 जना स्रष्टाहरूको कविता वाचन भइसकेको छ। अबको लागि 5औं कवितातर्फ अघि बढ्न चाहन्छु। अबको कविताको शीर्षक रहेको छ शिक्षा। यसलाई लेखी पठाउनु भएको छ गुनपा 5 बर्दियाबाट आलोक पुरवारले। अब अहिलेलाई लागौँ यही कविताको वाचनतर्फ। शिक्षा देऊ हामीलाई अज्ञानताको मुहार फेर्नु छ, हामी बालक एकजुट भई देशको सेवा गर्नु छ। दरिद्रता र गरिबीलाई जरैदेखि हटाउनु छ, दरिद्रता र गरिबीलाई जरैदेखि हटाउनु छ। शिक्षा ज्ञानको खजना भई मस्तिष्कमा भण्डारण गर्दछ, अज्ञानीलाई ज्ञान दिई सफलताको शिखर चढ्दछ। शिक्षाको गुणगान सिकाउँदै सिकारको हृदय भर्दछ, स्वैच्छिक रूपले ग्रहण गर्नेहरूलाई पूर्णिमाको किरण छर्दछ। शिक्षाले वर्गीय विविधता नल्याई समानताको श्रेय दिँदछ, सबै वर्गको आवश्यकता अनुरूप सुहाउँदो सहयोग पुर्याउँदछ। शिक्षा ग्रहण गर्नेहरू उच्चताको शिखर चढ्नेछन्, देशमा अशिक्षा र कलह हटाई लोकको सेवा गर्नेछन्। भर्खरै वाचन भयो बर्दियाका स्रष्टा आलोक पुरवारको कविता। अब मेरो हातमा बल्ख काठमाडौँकी स्रष्टा सरिता आचार्यको कविता रहेको छ। कविताको शीर्षक छ विचित्रता। अब अहिलेलाई सरिता आचार्यको कविता वाचन गरौँ। एक दिन म सपनीमा झस्किएछु, आश्रय स्थल बाहिर अँधेरीमै निस्किएछु। पाइलाहरू रफ्तारमा चल्दै थिए रे, अस्तित्व खोज्दै मन मस्तिष्कहरू खै के को ज्वालामा जल्दै थिए रे। अचानक मेरो नासिका दब्न पुगेछ, नयनहरूलाई कष्ट भएछ। म तर्सेँ
उठ्न खोजेँ तर पखेटाको अभाव भएको महसुस भयो। डुब्न खोजेँ तर महासागरदेखि निकै टाढा भएको महसुस भयो। फेरि हिँडेँ तर सुने त्यो त एउटा झकिझकाउ महल थियो रे। मलाई थाहै थिएन। सोच्थेँ एउटा पूर्ण कहाली लाग्दो शून्यता हो, तर त्यहाँ त निकै चहल पहल थियो रे। गोडाहरू थाकिसकेछन् क्यारे। अकस्मात म चिप्लिएछु। अनेक ठक्करहरू पाउँदै गोरेटोदेखि केही तल पल्टिएछु। बेसुरमै पनि हातपाउहरू चलमलाउँदै थिए रे। हृदयका हरेक स्पन्दनहरूमा केही भावहरू सलबलाउँदै थिए रे। त्यति बेला त मेरा कर्णहरूलाई शान्ति भएछ। हृदयले शीतलता भेटाएछ। म बिउझेँ। उठ्न खोजेँ तर कसैले नउठ्न अनुरोध गरिरहे चाहिँ लाग्यो। जन्झालबाट छुट्न खोजेँ तर कसैले नछुट्ने आग्रह गरिरहे चाहिँ लाग्यो। फेरि बसेँ। बल्ल देखेँ त्यो त उजाड मरुभूमि पो रहेछ। थाहै भएन अनन्तताभित्र हराउन खोज्दा विचित्रतामै हलमल भएछ। बल्खु काठमाडौँकी स्रष्टा सरिता आचार्यको सुन्दर कविता वाचन गरिसकेपछि अबलाई आजको कार्यक्रमको लागि अन्तिम कविता वाचन गर्ने बेला भएको छ। कार्यक्रमका लागि अन्तिम कविताका रूपमा नेपालका पूर्व युवराज स्वर्गीय दिपेन्द्र वीरविक्रम शाहको कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ हे आमा। यो कविता उपकार त्रैमासिक पत्रिका 2045 वर्ष 8 अङ्क 3 मा प्रकाशित भएको थियो। अहिले मैले यस कवितालाई साहित्यिक सङ्ग्रहालयबाट साभार गरी वाचन गर्न गइरहेको छु। कविता हे आमा अगाडि कस्तो छ सुनौ। देखाइदेऊ हे आमा काम, काम हामी गर्दछौँ। देखाइदेऊ हे आमा काम, काम हामी गर्दछौँ। घरका भित्ता भकारी डाला पौरखले भर्दछौँ। जाने हो कता देखाऊ बाटो हृदय खोलेर। जाने हो कता देखाऊ बाटो हृदय खोलेर। उघार्छौँ हामी ज्योतिको दैलो यो जुगै फेरेर। घुम्दछौँ प्रत्येक गाउँका कुना ज्ञान ज्योति छरेर। घुम्दछौँ प्रत्येक गाउँका कुना ज्ञान ज्योति छरेर। प्रत्येकका सुक्खा खलोमा अझै सिँचाइ गरेर। पुर्याउँछौँ सारा विकट ठाउँमा चम्किलो बिजुली। पुर्याउँछौँ सारा विकट ठाउँमा चम्किलो बिजुली। उर्वर पार्छौँ खोज र बगर यही माटो उचाली। यो छातीभित्र छराको बल्दो नेपाल तागत। यो छातीभित्र छराको बल्दो नेपाल तागत। मेहनत गर्छौँ बनाउन देश बहुन्जेल रगत। भिजाउन परे यो माटो आज मायाले भिजाउँछौँ। भिजाउन परे यो माटो आज मायाले भिजाउँछौँ। माटोमा जाँगर उठाउनु परे आफैले उठाउँछौँ। देशलाई शक्ति चाहिएमा मेरै बाबु छन् तयार। देशलाई शक्ति चाहिएमा मेरै बाबु छन् तयार। चम्किलो सधैँ म देख्न पाऊँ आमाको मुहार। चम्किलो सधैँ म देख्न पाऊँ आमाको मुहार। कार्यक्रमको अन्तिममा मैले नेपालका पूर्व युवराज स्वर्गीय दिपेन्द्र वीरविक्रम शाहदेवको कविता वाचन गरेँ। यसरी आज मैले कार्यक्रम 7मा 7 स्रष्टाको सिर्जनामा 7 स्रष्टाहरू सन्तोष चौलागाई, गुन्सी रामेछाप हाल दक्षिण कोरिया, दीनानाथ पोखरेल सुम्बेक इलाम नगरपालिका 2 इलाम, सुशीला शर्मा पुरवार गुनपा 5 बर्दिया, भरत चौलागाई नेपालगञ्ज बाँके, आलोक पुरवार गुनपा 5 बर्दिया, सरिता आचार्य बल्खु काठमाडौँ र पूर्व युवराज स्वर्गीय दिपेन्द्र वीरविक्रम शाहदेवको कविताहरू वाचन गरे। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया तपाईहरूका अमूल्य सल्लाह सुझाव हामीलाई पठाउन नभुल्नुहोला। कार्यक्रमको अबको 5औं भागमा हामी मुक्तक विधा प्रस्तुत गर्नेछौँ, तसर्थ तपाईहरूका मुक्तकहरूलाई पठाउनुहोला। कार्यक्रमको लागि तपाईहरूको सिर्जना पठाउनलाई हाम्रो यस कार्यक्रमको डिस्क्रिप्सनमा सम्पर्क माध्यमहरू उल्लेख गरिएको छ र तपाईहरूको सहजताको लागि अहिले पनि इमेल आइडी टिप्न सक्नुहुनेछ। तपाईहरूको सिर्जना पठाउने हाम्रो इमेल आइडी mohanbahadurBK9@gmail.com mohanbahadurBK9@gmail.com। हस्त आजको कार्यक्रमका लागि कविताहरू उपलब्ध गराइदिनु हुने सम्पूर्ण स्रष्टालाई हार्दिक आभार प्रकट गर्दै कार्यक्रमबाट म मोहन विश्वकर्मा बिदा हुन चाहन्छु। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानल सँगै रहनुहोला। नमस्ते।